Hello guys, म यो आजको भिडियोमा इन डेप्थ नलेज रिगार्डिङ क्यानाडाको बारेमा एक्सप्लेन गर्नेछु। धेरै स्टुडेन्टलाई चाहिँ कन्फ्युजन छ क्यानाडा किन चुज गर्ने। सो यो भिडियोबाट चाहिँ तपाईहरुले चाहिँ क्यानाडा किन चुज गर्ने, है क्यानाडामा चाहिँ स्कलरशिपहरु कति पाउँछ, कस्तो कस्तो कोर्सेस अप्सनहरु छ, लिभिङ एक्सपेन्सेस लगायतका सम्पूर्ण डिटेल्सहरु इभन फाइनान्सको कुराहरु पनि म गर्नेछु। सो अन्तिमसम्म यो भिडियो हेर्दिनु होला। एट फर्स्ट वाइ क्यानाडा भन्ने कुरामा चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ धेरैजना स्टुडेन्ट चाहिँ नेपालीहरू स्पेसल्ली अप्सन्सहरू स्टडी अब्रोडको लागि अस्ट्रेलिया, युके, युएसए, न्युजिल्यान्ड, दुबईहरू चाहिँ राख्नुहुन्छ। तर क्यानाडाको चाहिँ एजुकेसन सिस्टम चाहिँ ग्लोबल्ली रिनाउन्ड छ र ट्युसन फी पनि कम्पेयर गर्नुहुन्छ अरू डेस्टिनेसन भन्दा निकै नै अफोर्डेबल, यु विल गेट अफोर्डेबल ट्युसन फी। मोरओभर तपाईँले आइदर डिप्लोमा गर्नु, एडभान्स डिप्लोमा गर्नु, ब्याचलर्स गर्नु, पोस्ट ग्रेजुएट अथवा मास्टर्स कोर्स कुनै पनि कोर्स गर्नु, नेपाल लगायत सम्पूर्ण कन्ट्रीहरूमा यसको चाहिँ भ्यालु चाहिँ राम्रो छ। दोस्रो कन्फ्युजनको कुरा आउँछ स्टुडेन्टहरूलाई कोर्स अप्सन चाहिँ कसरी सिलेक्ट गर्ने भन्ने कुरामा। स्टुडेन्टहरूलाई चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने कोर्सेसहरू चुज गर्दाखेरि इफ हजुरहरू चाहिँ भनौँ न ब्याकग्राउन्ड चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डमा हुनुहुन्छ भने पर्टिकुलरली चाहिँ तपाईँहरूले चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डकै कोर्सेसहरू चुज गर्नु है। फर इन्स्टेन्ट तपाईँले प्लस टूमा चाहिँ बिजनेस लिएर चाहिँ पढ्नु भएको छ भने सकेसम्म बिजनेसकै कोर्सेसहरूमा जानु, न कि तपाईँहरू हेल्थ अथवा चाहिँ आइटीको कोर्सेसहरूमा। सेम गोज फर हेल्थ म्यानेजमेन्टको स्टुडेन्ट है। अब हेल्थ केयरको कोर्सेसहरू कुनै गर्नु भएको छ, कोही स्टुडेन्टहरूले चाहिँ पिसिएल सक्नु भएको छ अथवा ब्याचलर्स इन नर्सिङ सक्नु भएको छ भने बेटर तपाईँ चाहिँ हेल्थ रिलेभेन्ट खालकै कोर्सेसहरूमा जानुहुन्छ भने तपाईँको स्कोप पनि राम्रो हुन्छ र भिजाको प्रोबेबिलिटी चान्सेस पनि अलिकति हाई हुन्छ। ओके, लेट्स टक अबाउट द रिक्वायरमेन्ट्स। रिक्वायरमेन्ट्स चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ कुन लेभलमा पढ्न जाँदै हुनुहुन्छ त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ एकाडेमिक र इङ्ग्लिस रिक्वायरमेन्ट प्रोफिसियन्सी टेस्ट त्यही अनुसारको चाहिँ मेट गर्नुपर्ने हुन्छ। फर इन्स्टेन्ट इफ तपाईँले चाहिँ प्लस टू सकाएर ब्याचलर्स अथवा अन्डर ग्रेडमा जाँदै हुनुहुन्छ, फर इन्स्टेन्ट डिप्लोमा लेभलमा भने तपाईँको आइएल्समा 6 नट लेस देन 6 भए पुग्छ। पर्सेन्टेज वाइज 60% हुँदा राम्रो। यदि तपाईँको 58-59% छ भने पनि तपाईँ डिप्लोमा लेभल अनि एडभान्स डिप्लोमामा चाहिँ जान सक्नुहुन्छ। तपाईँ चाहिँ ब्याचलर्समा जाने हो भने आइएल्समा 6.5 नट लेस देन 6 ल्याउन ट्राई गर्नु। बट पर्टिकुलरली वी डु हेभ फ्यु युनिभर्सिटिज द्याट एक्सेप्ट 6 नट लेस देन 6 इन आइएल्स एज वेल। चाहिँ अब मास्टर्सको कुरा गर्दाखेरि तपाईँले चाहिँ 6.5 नट लेस देन 6 आइएल्समा हुनुपर्छ भने एकाडेमिक वाइज 60% अबोभ। सेम गोज फर पोस्ट ग्रेजुएट कोर्स एज वेल। अब हामी कुरा गर्छौँ रिगार्डिङ वर्क अप्सन्स। तपाईँहरूले चाहिँ पढ्दै गर्दा तपाईँहरूले चाहिँ मजाले चाहिँ क्यानाडामा चाहिँ पार्ट टाइम चाहिँ काम पनि गर्न सक्नुहुन्छ है। त्यो भनेको चाहिँ हप्तामा यु विल गेट 20 आवर्स चाहिँ लिगल्ली चाहिँ काम गर्न पाउने एउटा नियम छ। त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्टले मजाले नै चाहिँ कामहरू खोजेर गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको सेमिस्टर ब्रेकहरू हुन्छ, ठुल्ठुलो ब्रेकहरूमा चाहिँ फुल टाइम पनि काम गर्न सक्नुहुन्छ। स्टडी अब्रोड भन्दा बित्तिकै एक्सपेन्सेसको कुरा पनि आउँछ। खर्च कति लाग्छ पढ्दाखेरि है, र तपाईँको लिभिङ एक्सपेन्सेसहरू कति छ प्यारेन्ट्सहरूलाई चाहिँ धेरै जिज्ञासा हुन्छ, साथसाथै स्टुडेन्टलाई पनि। क्यानाडा चाहिँ मैले माथि नै भनिसकेँ कि वर्ल्डको सबैभन्दा अफोर्डेबल कन्ट्री हो इन टर्म्स अफ ट्युसन फी एन्ड इन टर्म्स अफ लिभिङ एक्सपेन्सेस एज वेल। तपाईँ चाहिँ क्यानाडामा बस्दै गर्दाखेरि चाहिँ चाहे पढ्नुहुन्छ अथवा चाहिँ पढाइ सकिसके पछाडिको तपाईँ कुनै भिजा स्ट्याटसमा हुन्छ, त्यो टाइममा तपाईँ मजाले चाहिँ आफ्नो कमाइ बाट चाहिँ सेभिङ गरेर आफ्नो लिभिङ एक्सपेन्सेसहरू पनि तान्न मजाले सक्नुहुन्छ। धेरै प्यारेन्ट्सहरूलाई चाहिँ एउटा वरिड पार्ट हो चाहिँ अब आफ्नो बच्चाहरू बाहिर अब्रोड स्टडी पढ्न जाने भन्ने कुराहरूमा, र उहाँहरूलाई टेन्सन के हुन्छ भने गएर चाहिँ कसरी चाहिँ उनीहरूले रुमहरू, अकोमोडेसनहरू अनि तपाईँको चाहिँ कलेजेसहरूले चाहिँ पिकअपहरू गर्छ गर्दैन भन्ने कुराहरू पनि हुन्छ। सो त्यो कुराहरूमा म चाहिँ के एड्रेस गर्न चाहन्छु भने अकोमोडेसनको कुरामा चाहिँ तपाईँहरू लाइक यु डु हेभ मल्टिपल अप्सन। तपाईँ चाहिँ युनिभर्सिटीको अकोमोडेसन अथवा कलेजेसको अकोमोडेसनमा पनि बस्न सक्नुहुन्छ, अथवा साथीभाइहरू कोही हुनुहुन्छ भने रुम सेयरिङ गरेर पनि बस्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूको चाहिँ कस्ट अलिकति खर्च पनि कम आउँछ है। रिगार्डिङ एयरपोर्ट पिकअप्स धेरै युनिभर्सिटी कलेजेसहरू छ हामीसँग जसले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एयरपोर्टसम्म नै पिकअप गर्न आउँछ, त्यो पनि फ्री अफ कस्टमा। Now let's talk about the expenses.
क्यानाडा जाँदाखेरि चाहिँ कति खर्च लाग्छ भन्ने सबैभन्दा ठुलो क्वेसन मार्क हो प्यारेन्ट्सको लागि पनि र स्टुडेन्टको लागि पनि है। डिप्लोमा लेभलमा पढ्न जाने स्टुडेन्ट अथवा एडभान्स डिप्लोमा अर ब्याचलर्स लेभलमा जाने स्टुडेन्टको खर्च 1 इयरको ट्युसन फी पे गरेर अराउन्ड 16 to 17 लाख रुपियाँ आउँछ र पिजी अथवा मास्टर्स लेभलमा पढ्न जाने स्टुडेन्टको खर्च 17 to 18 लाख चाहिँ तपाईँहरूको ट्युसन फी आउँछ। त्यो माथि पनि कतिपय युनिभर्सिटी कलेजेसहरूले स्कलरसिपहरू दिइरहेको छ। त्यो स्कलरसिप पाउनुहुन्छ भने ट्युसन फी त्योभन्दा कम नै हुन्छ र सर्च एजुकेसनबाट प्रोसेसिङ गर्दा तपाईँहरूले कुनै पनि कन्सल्टेन्सी चार्जेसहरू पे गर्नु पर्दैन, त्यसमा पनि तपाईँहरूको पैसा बच्ने नै भयो। साथसाथै युनिभर्सिटी कलेजेसहरू छ क्यानाडामा जसले अहिले चाहिँ एप्लिकेसन फीहरू पनि वेभर गरिदिरहेको छ। त्यो एप्लिकेसन फी वेभर लिनको लागि र एप्लिकेसन गर्नको लागि चाहिँ हाम्रो अफिस भिजिट गर्नुहोला। अब नेक्स्ट भनेको सबैभन्दा स्टुडेन्टलाई म अहिले क्यानाडाको बारेमा सबै बुझेँ है। अब कसरी चाहिँ स्टार्ट गर्ने एप्लिकेसन भन्ने कुरा हो। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो सर्च एजुकेसन अफिस भिजिट गर्नुहोला। हाम्रो अफिस काठमाडौँमा चाहिँ पुतली सडकमा रहेको छ। त्यो अफिस आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब एप्लिकेसन गर्दा चाहिने डकुमेन्ट्सहरू भनेको तपाईँको आफ्नो पासपोर्ट चाहियो, आइएल्स पिटी चाहिँ इङ्ग्लिस रिक्वायरमेन्ट के गर्नुभएको छ त्यो एकाडेमिक त्यसको चाहिँ सर्टिफिकेट ल्याउनु पऱ्यो अनि आफ्नो लास्ट एकाडेमिक सर्टिफिकेटसँग। फर इन्स्टेन्स तपाईँले चाहिँ ब्याचलर्सबाट मास्टर्स अथवा चाहिँ पोस्ट ग्रेजुएटमा अप्लाई गर्ने प्लानिङमा हुनुहुन्छ भने तपाईँले ब्याचलर्ससम्मको सम्पूर्ण डकुमेन्ट्सहरू इन्क्लुडिङ एसएलसी +2 र ब्याचलर्सको डकुमेन्ट्स, इफ यु डु ह्याभ ग्यापको इभिडेन्स फुलफिल गर्ने ग्याप डकुमेन्ट्सहरू पनि ल्याउनु। त्यो भनेको वर्क एक्सपिरियन्स र पे स्लिप अर ब्याङ्क स्टेटमेन्ट। साथसाथै तपाईँले सिभी ल्याउनुहुन्छ भने द्याट विल बी मोर बेटर। अनि म्यारिडको केसमा तपाईँले म्यारिज सर्टिफिकेट पनि लिएर आउनुहुन्छ भने त्यो पनि एउटा सपोर्टिभ चाहिँ डकुमेन्ट्स हुन्छ। आजको भिडियोमा यति नै। तपाईँहरूले चाहिँ यदि कुनै पनि कन्फ्युजन छ अथवा चाहिँ के कुरा बुझ्न चाहनुहुन्छ भने हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ अथवा चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ तपाईँको इन्क्वायरीको लागि चाहिँ हामीले एउटा लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर रजिस्टर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ आई पर्सनली रिक्वेस्ट तपाईँको साथीभाइहरूलाई पनि यो सेयर गर्नुहोला र यस्तै खालको डिटेल्सहरू रिगार्डिङ स्टडी अब्रोड साथसाथै क्यानाडाको लागि चाहिँ बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।